नमस्कार साथीहरू, आज आश्विन 20 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईँकै अनुरोधमा एचआरएल कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन करिब 56 अङ्कले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम 6 अरब 13 करोडभन्दा बढीको पर्दै बजारले बन्द दिएको छ र आजसम्म बेच्ने लगानीकर्ताले दसैँ अगाडि पैसा पाउने अवस्था थियो भन्ने कुरा राख्दै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ? अब भोलि पर्सि र अर्को एक दिन कारोबार हुन्छ दसैँ अगाडि, त्यो 3 दिन के हुनसक्छ? क्लोजिङको महिना पनि छ। विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै एचआरएल भन्ने कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको आधारमा यो कम्पनीको वित्तीय अवस्था कस्तो छ र अहिले वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण दिनको यो महत्त्वपूर्ण भिडियोमा तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। केहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट स्लोली बढ्दो क्रममा छ र यो घडीको सुई 67.77 अङ्कमा पुगेर बन्द दिएको छ, ग्रिडीमा पुगेको छ भन्ने कुरा यो सुईले देखाइराखेको छ भने आज नेप्से 2.15% बढेर 2653.58 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ड फ्लोट पनि बढेको छ, सबै सेक्टरहरू बढेका छन् र आज सबैभन्दा बढ्ने सेक्टरमा फाइनान्स, दोस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप गेनरमा नेदी रहेछ, मध्ये भटेकोशी, एस्टर्न हाइड्रो पावर, त्यसै गरी गुडविल फाइनान्स, एसपिडिएल, यो समृद्धि फाइनान्स, एनएफएस, बिएफएस, सास लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। प्रोग्रेसिभ फाइनान्स, टप लुजरमा चाहिँ डब्लुएनएलबी, एउटा यो फन्ड छ, अर्को फन्ड छ एसएलबिबिएल, युएसएलबिएल फन्ड, त्यसै गरी एसएलबिएसएल लगायतका केही माइक्रो फाइनान्सहरू आज टप लुजरमा रहेछन्। टप गेनरमा सास छ, एनआरएन छ, एनएफएस छ, गुडिल, एसियन लाइफ प्रमोटर्स हियर, एचआइडिसिएलको प्रमोटर, एनएलजी रहेछ, सेबम रहेछ, सिएचडी, एचआरएलको आज हामीले विश्लेषण गर्न जाँदैछौँ भने टप सेक्टरमा चाहिँ हाइड्रो नै छ, दोस्रोमा फाइनान्स रहेछ, तेस्रोमा कमर्सियल ब्याङ्क, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ, प्रमोटर्स हियर, डेभलपमेन्ट, लाइफ, नलाइफ लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले एउटा नयाँ कुरा तपाईँलाई यो नेप्से ट्रेडिङ .com भन्नेको यो ड्यासबोर्डबाट के देखाउन खोज्दैछौँ भने यो ड्यासबोर्डमा 3 ट्राफिक लाइट छ, एउटा रेड लाइट छ, एउटा येल्लो लाइट छ, एउटा ग्रिन लाइट छ। तपाईँले जब यो ग्रिन लाइट बल्छ त्यसपछि बजारमा पोजिसनल बाइगर भनेर सङ्केत दिँदो रहेछ। तपाईँले एकदमै स्विङ ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ, वान क्यान्डललाई हेरेर बाई सेल गर्न खोज्दै हुनुहुन्छ भने जब येल्लो लाइट बल्छ त्यसपछि स्विङ ट्रेडरले प्रफिट बुक गर्ने अथवा स्टप लस गर्ने भन्दो रहेछ भने जब रेड लाइट बल्छ, रेड लाइट बलेपछि पुरै सेयर बेच्ने पोजिसनल ट्रेडरहरूले पुरै सेयर बेचेर निक्लने भन्ने कुरा यसले सङ्केत गर्दो रहेछ। बेच्ने क्रममा किन्ने क्रममा पनि रेडबाट येल्लोमा गइसकेपछि स्विङ ट्रेडरहरूले किन्ने र येल्लोबाट ग्रिनमा गइसकेपछि पोजिसनल ट्रेडरहरूले किन्ने भनेर यो नेप्से ट्रेडिङ .com रहेको एउटा यो एकदमै राम्रो फिचर लाग्यो। यहाँ विभिन्न प्रकारका फिचरहरू छन्, यी फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सिकेर लगानी गर्न खोज्दै हुन्छ भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो सब्सक्राइब गर्नको लागि अहिलेसम्म कुपन कोडको व्यवस्था गरिएको छैन, हामीले भनेका छौँ कुपन कोडको व्यवस्था गर्नुहोस् भनेर भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदाखेरि 58 नम्बरको सेल रहेछ, 44 बाई रहेछ, 42 सेल रहेछ, 34 बाई रहेछ, 49 सेल, 45 बाई, 57 सेल, 56 सेल, 17 बाई रहेछ र 28 सेल रहेछ। 1, 2, 3, 4 ब्रोकरको आज बाइङ प्रेसर रहँदा बाँकी 6 ब्रोकरको सेलिङ रहेछ र आजसम्म सेल गर्ने लगानीकर्ताले दसैँ अगाडि पैसा पाउने भएको हुनाले पनि आज सेलिङ गर्ने ब्रोकरहरूको सङ्ख्या बढी हो जस्तो मलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको बुलिस इन गल्फिङ क्यान्डल
किन भन्दा यो गत हप्ता चाहिँ रेड क्यान्डल बनेको थियो, आज त्यो रेडलाई पुरै ढाकेर बुलिस क्यान्डल बनेको छ र बुलिस इन्गल्फिङ क्यान्डल पनि भनिन्छ यसलाई। र डबल क्यान्डल स्टिकको प्याटर्नबाट हेर्दाखेरि अस्तिको लो पनि तपाईँको कतिसम्म आयो 2582.72, आजको लो पनि 2583, लगभग डबल क्यान्डल स्टिक प्याटर्नबाट डबल बटम लगाएर बजार फर्कने जमर्को गरेको अवस्था देखिन्छ। र अबको एउटा माइनर यसको के हुन्छ त भन्दाखेरि रेसिस्टेन्ट हुनसक्छ यो एरिया, यो एरियालाई क्रस गरेपछि यसले चाहिँ पहिलाको जुन एउटा रेसिस्टेन्ट जोन छ 2815 देखि 2860 गएर एकचोटि रेसिस्टेन्ट लिन्छ अनि यहाँ एउटा करेक्सन आउँछ। त्यस पछाडि बजारले डाउ थ्योरीको रुल्स अनुसार यो हाईभन्दा माथिल्लो हाई बनाउन सफल हुन्छ, यो हाईभन्दा जुन यो क्यान्डलको हाई थियो त्योभन्दा माथि हाई बनाउँछ, हायर हाई बनाउँछ। त्यस पछाडि करेक्सन भएर आउँदाखेरि यही लेभल यसो के हुन्छ त भन्दा अबको लागि सपोर्ट हुन्छ 2685 देखि 2710 एरिया, त्यहाँ सपोर्ट लिएर हायर हाई हायर लो बनाउन सुरु गर्छ। जब बजारले हायर हाई हायर लो बनाउन सुरु गर्छ भने डाउन ट्रेन्ड फिनिस भयो, फेरि बजार अब अप ट्रेन्डमा जान्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र इएमए 50 डेजलाई यो बुलिस मरबुजु क्यान्डलले जब तोडेको थियो त्यसैलाई फेरि यो क्यान्डल र यो क्यान्डलले के गर्यो त भन्दा दुई दिनसम्म सपोर्ट लिएर आज मजाको बुलिस क्यान्डल, सिङ्गल क्यान्डल स्टिकबाट हेर्दा बुलिस क्यान्डल, डबल क्यान्डल स्टिकबाट हेर्दाखेरि बुलिस इन्गल्फिङ र डबल बटम क्यान्डल पनि बनेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अब यसको अवस्था यो छ भने अब म तपाईँहरूलाई आजको निप्सेलाई फिबोनासीको रेसिस्टेन्टबाट विश्लेषण गर्दा यो हाईबाट अहिलेको लोमा फिबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 0.236 यो मजाको बुलिस क्यान्डलसहित यो जुन डाउन ट्रेन्डको ट्रेन लाइनलाई पनि ब्रेकआउट गरेर यसलाई तोडेको थियो, यो एकदमै स्ट्रङ पोइन्ट तोडेको थियो। त्यस पछाडि यो क्यान्डलले रिटेस्ट गर्न आयो र आज मजाको बुलिस क्यान्डलले फेरि माथिको यात्रा तय गर्ने अवस्था देखिएको छ। अब फिबोनासीको रेसिस्टेन्ट पोइन्टबाट हेर्दाखेरि 0.382 2673, 0.5 2745, 0.618 चाहिँ 2816 देखाइराखेको छ। अलिकति स्ट्रङ होल्डिङ रेसियो पोइन्ट भनेको 0.618 जो 2816 भनेको छ र अगाडि हामीले अबको रेसिस्टेन्ट भनेको 2815 देखि 2860 हुनसक्छ, त्यहाँबाट एउटा सानो करेक्सन आएर हामी हायर हाई हायर लो बनाउन सक्छ भनेर भनेका थियौँ। र अब यसपालिको यो स्विङ जाँदाखेरि पहिलाको हाई त तोड्नु पर्यो, हायर हाई लङ टर्ममा चाहिँ हायर हाई बनाउनको लागि 1.618 अबको स्विङ जान सक्छ, करेक्सन हुँदै बढ्दै गर्दा अप ट्रेन्ड, अबको अप ट्रेन्ड भनौँ न, स्विङ भन्दा पनि यसरी जुन अप ट्रेन्ड गएको थियो त्यस्तै गरी अब अप ट्रेन्ड जाँदाखेरि 1.618 कम्तीमा पुग्न सक्ने सम्भावना रहन्छ, जुन 3422.53 अङ्कमा देखिन्छ। यहाँसम्मको टार्गेट अबको स्विङमा हामीले राख्न सक्छौँ, तर लगातार बढेको बढी गरेर होइन, हायर हाई हायर लो हायर हाई हायर लो बनाउँदै जाने हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। भने अब हामी तपाईँलाई पिबोर्डबाट विश्लेषण गर्दा पिबोर्डको बेसलाइन भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ, अब R1 भनेको 2765 देखाइराखेको छ भने यता सुपर ट्रेनबाट सुपर ट्रेन को यो ट्रेन लाइनले यो क्यान्डलमा बाई सिग्नल दिएको जुन अहिलेसम्म भ्यालिडै छ, यसबाट एकदमै स्ट्रङ भ्यालिडमा छ भने यता हामी इएमए 5 डेज र 20 डेजबाट हेर्दाखेरि अझैसम्म इएमए 5 डेजले इएमए 20 डेजलाई बुलिस क्रसओभर गर्न सकेको छैन। 2592.24 इएमए 5 डेज छ भने 2606.08 चाहिँ यो इएमए 20 डेज छ, यसले चाहिँ सिग्नल बाई सिग्नल दिएपछि गोल्डन क्रसओभर गरेपछि पोजिसनल ट्रेडरको लागि एकदमै बेस्ट हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामी यो चुकुलको सपोर्टबाट हेर्दाखेरि अबको सपोर्ट भनेको 2442 चुकुले देखाइराखेको छ, सपोर्ट 1 सपोर्ट 2 चाहिँ यसले कता देखायो 2678 देखाइराखेको छ भने अब रेसिस्टेन्टबाट हेर्दाखेरि यसले चाहिँ 2734.58 रेसिस्टेन्ट, त्यस पछाडि R2 भनेको 3048.15 देखाइराखेको छ भने ट्रेन लाइनबाट हेर्दा यो ट्रेन जुन ब्रेकआउट गरेर माथि गइसकेको छ भन्ने कुरा चुकुलबाट जानकारी गराइसकेपछि यो स्मार्ट वेल्थ को बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा बोलिन्जर बेन्डको मिडिल बेन्डभन्दा माथि मजाको बुलिस क्यान्डलसहित आज ब्रेक अफ गरेर क्लोजिङ दिएको छ, एकदमै सुखद पक्ष हो। अब बेन्ट हल्का अहिलेसम्म डाउन ट्रेन्डमा थियो, अब अफ ट्रेन्डमा फोक्न सुरु गर्छ, जुन 2760 अप्पर बेन्ट देखिराखेको छ। बेन्टबाट विश्लेषण गर्दा मजाको बाई सिग्नल छ भने यता भोलुमबाट विश्लेषण गर्दा आज भोलुम
6 अरब 13 करोडको परेको छ। अस्तिको सेलिङको भन्दा आज हल्का कम परेको छ, किनभन्दा अब दसैँ लागिसकेको छ। कतिपय लगानीकर्ताहरू दसैँ मान्नको लागि गाउँघरतिर प्रवेश गरिसकेका छन् र आजसम्म बेच्नेले दसैँमा पैसा पाउने भएको हुनाले आक्रामक रूपमा आज बाइङ नगरेको पनि अवस्था हुनसक्छ। अब भोलिबाट भोलुमले सपोर्ट गर्ला, तर यो महिना चाहिँ क्लोजिङको महिना पनि हो, त्यसकारण क्लोजिङमा सामा ब्याज ट्याक्स तिर्नको लागि पैसाको जो गर्नुपर्ने बाध्यता भएका लगानीकर्ता पनि होलान्। त्यसले गर्दा भोलि पर्सिको बजारमा पनि अलिकति हामी सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्ने हुन्छ। जबसम्म एभरेज लाइनभन्दा माथि भोल्युम पर्दैन तबसम्म आक्रामक रूपमा बजार बढ्ने सम्भावना कम हुन्छ भन्ने कुरा पनि हामीले बोल्नु हुँदैन भने, यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले यस्तो हुक बनाएर चोक बनाएर माथि गएको छ, यसरी डाइभर्जन क्रिएट गरेको थियो, बुलिस डाइभर्जन डब्लु प्याटर्न बनाएको थियो, यो 50 एकचोटि रेसिस्टेन्ट लियो न्युट्रल जोनमा, फेरि आज 53 आरएसआई पुगेको छ। अब 60 रेसिस्टेन्ट लिन्छ कि लिन्न हेर्नु पऱ्यो, 60 क्रस गरेपछि मजाले अप ट्रेन्ड समात्छ भने। अर्को सुखद पक्ष आज के देखिन्छ भने लामो समयपछि 25 अगस्त 2024 बेरिस क्रसओभर गरेको यो एमएसडी लाइनले आज आएर तपाईँको 6 अक्टोबर अगस्त सेप्टेम्बर अक्टोबर लगभग तपाईँको 1 महिना 15-20 दिन पछाडि फेरि के गरेको छ भन्दा बुलिस क्रसओभर गरेको छ, एकदमै सुखद पक्ष। यसले बुलिस क्रसओभर गरेपछि एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमएससिडीबाट हेर्दाखेरि स्ट्रङ बाइ सिग्नल एमएससिडीको टुल्सबाट आजको बजारमा देखिएको छ भने, यता स्टोकेस्टिक आरएसएल त मजाले डब्लु प्याटर्न बनाएर उठिसकेको छ, ओभरसोल्डबाट उठेको छ, अब 100 यात्राले त्यही गर्न सक्छ, तर 20 क्रस गरेपछि एकदमै स्ट्रङ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने, मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो अहिले बजारमा इन्फ्लो भइराखेको छ, अहिले 67.38 मनी फ्लो इन्डेक्स पुगेको छ भन्ने कुरा राखिसकेपछि, अब भोलि र पर्सिको बजारमा चाहिँ यो असोज मसान्तको प्रेसर आउँछ कि आउँदैन त्यसलाई वाच गर्नुहोला, नभए मजाले बाई सिग्नल हरेक इन्डिकेटरले बजारमा दिएको अवस्था तपाईँलाई जानकारी गराउन चाहन्छु। अब बाई गर्ने नगर्ने तपाईँहरूले आफै स्वयं डिसिजन गर्ने हो, हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिने हो। बाई सिग्नल चाहिँ बजारले दियो, एमएसडीले पनि दियो, क्यान्डलले पनि दियो, बोलिन्जर ब्यान्डले पनि दियो, आरएसआईले पनि दियो, सबै इन्डिकेटरले चाहिँ बाई सिग्नल दिएको अवस्था छ भन्ने कुरा राखिसकेपछि तपाईँले यो चाहिँ तपाईँको यो स्मार्ट वेल्थ भन्ने पोर्टल सब्सक्राइब गरेर यसमा भएका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले तपाईँलाई यो कुपन कोड उपलब्ध गराएका छौँ, जुन कोड प्रयोग गरेर जानुभयो भने यो दसैँ तिहारमा 35% छुट र अरू दिनमा चाहिँ 15% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि, अब म तपाईँलाई आज एचआरएलको हिमालयन री इन्सुरेन्स लिमिटेड कम्पनीको तपाईँकै अनुरोधमा विश्लेषण गर्न गइराखेका छौँ। पब्लिक सेयर जम्मा 3.12 करोड युनिट छ, प्रमोटर सेयर चाहिँ 7.27% प्रमोटर सेयर छ, जुन यसको चाहिँ 10 अरब 40 करोड यसको टोटल पेड अप क्यापिटल रहेछ भने, कि रेसियोबाट हेर्दाखेरि 12.30 यसको इपिएस छ, डिस्ट्रिब्युबल इपिएस पनि 12.3 छ, नेटवर्क चाहिँ 154.26 छ, राम्रै नेटवर्क छ, पी रेसियोबाट अलिकति ओभर भ्यालुड छ, पिबिबी रेसियो पनि ओभर भ्यालुड छ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट देखिन्छ भने आजको दिनमा यो कम्पनी कसले एकोमोडेसन गरेको छ भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने, आज 56, 17, 28, 71, 3 नम्बर ब्रोकरहरूले एकोमोडेसन गरेका रहेछन् भने 44, 43 त्यस्तै गरी 90, 45 लगायतका ब्रोकरहरूको डिस्ट्रिब्युसन रहेछ। 56 को 12.26 के एकुमुलेसन हुँदा 44 को अलिक बढी डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि, आजको दिनमा 56 नम्बर ब्रोकरले 15,320, 42, 17, 43, 28 बाई गर्दै गर्दा सोल्ड गर्ने 44 नम्बरले 22,283, 43, 42, 45 सोल्ड गरेको रहेछ भने, यसको नेट होल्डिङमा 17 नम्बर ब्रोकरको चाहिँ नेट होल्डिङ बढी रहेछ, 46.31 के 36, 48, 60, 77, 49 नम्बर लगायतका ब्रोकरहरूको नेट होल्डिङ रहेछ भने, आज एचआरएल 56 नम्बर एचआरएल 17 लगायतका ब्रोकरहरूको बढी बाई रहेछ। ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि आज यसको चाहिँ 56 मजाले उठाएको देखिन्छ, अलिकति ब्लकमा यसले काम गरेको छ, 38 से 23 किता पुरै ग्रिन जोन छ, रेड जोन छैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि, चुकुलमा भएका विभिन्न फिचरहरू एकदमै एडभान्स फिचरहरू छन्, सर्किट सेटअप, ब्लक ट्रान्जेक्सन, मार्केट जोन, सिङ्गल, धेरै फिचरहरू छन्, महँगो पनि छ, फिचर पनि धेरै छन्, अलि महँगो एडभान्स प्रकृतिको यो पोर्टल सब्सक्राइब गरेर धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने, यहाँ विभिन्न प्याकेजहरू यसले निर्माण गरेको छ, जुन प्याकेजमा तपाईँले हाम्रो तल उल्लेख गरिएको प्रमो कोड प्रयोग गरेर जानुभयो भने प्रत्येक प्याकेजमा 20% छुट पाउनुहुन्छ, तर तपाईँहरूको लागि उत्कृष्ट प्याकेज चाहिँ
वन इयरको लागि यो डायमन्ड प्लस हुन्छ भन्ने कुरा हामीले भन्दै आइराखेका छौँ, किनभन्दा यो एक वर्षको 10 दिन चाहिँ यो प्लेटिनियम प्याकेजमा भएका फिचरहरू पनि चलाउन सक्नुहुन्छ। यसमा जम्मा दुईवटा तिनवटा फिचर मात्रै छैन नि, प्लेटिनियम 79,997 भएका तिनवटा फिचर छैनन्, बाँकी सबै फिचर छन् भन्ने कुरा यसको बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो कम्पनी चाहिँ अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट अदर सेक्टरलाई विश्लेषण गर्दा एकदमै सपोर्ट जोनमा सपोर्ट लिएर लगातार बढेको रहेछ। 1860 देखि 1960 पुगेर आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। आज 32.59 अङ्कले यो सेक्टर बढेको रहेछ। अब यताबाट आएको एउटा ट्रेन लाइन छ, यसलाई तोड्न सफल भयो भने अदर सेक्टरको यात्रा चाहिँ 2375 देखि 2440 हुनसक्छ भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ। आजको दिनमा एआई चार्टमा एचबिएल, एलआइसिएन लगायतका कम्पनीहरू कति रहेछन्, 12 कम्पनी चाहिँ बाइलिस्टमा रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। जस्तै आज बाइलिस्टमा देखिएको कम्पनी एउटा म तपाईँहरूलाई एउटा माछापुर्छे ब्याङ्क भन्ने देखाउन चाहेँ। यो माछापुर्छेलाई किन बाइलिस्टमा देखायो भन्दा यो 230 देखि 240 यसको सपोर्ट रहेछ। त्यही सपोर्टमा आज 7.40 अङ्कले बढेर बन्द दिएको रहेछ। र 285 देखि 295 बेचिस भने 1:4.50 रिवार्ड पाउँछस्, 1 रिक्स हुँदा रिवार्ड 4.50 छ, र स्टप लस 230 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा यो एआई चार्टले बताइदिएको छ। सेलिस्टमा भएका कम्पनीहरूको संख्या 43 रहेछ। यसरी तपाईँले कुन कम्पनी बाइलिस्टमा छ, कुन कम्पनी सेलिस्टमा छ, कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, रिक्स कति छ, रिवार्ड कति छ, कति बेला स्टप लस हान्ने हो भन्ने कुराको आइडिया छैन। तपाईँले खालि टेक्निकल मात्रै बुझेर बाइसेल गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्ट तपाईँको लागि उत्कृष्ट हुनसक्छ। तपाईँहरू यदि यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने मेरो लगानीको एआई चार्ट मात्रै होइन, अरू यो चाहिँ डेटा एनालाइटिक्सदेखि लिएर न्युज लेटरदेखि लिएर हरेक प्रडक्टहरू त्यो कुपन कोड प्रयोग गर्दाखेरि 10% छुटमा सब्सक्राइब गर्न पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि साथीहरू तपाईँहरूकै अनुरोधमा आज हामी हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि विश्लेषण गर्न जाँदैछौँ। यसलाई इलेट वेबबाट विश्लेषण गर्दा मानौँ यो बटमबाट यसले चाहिँ वेब 1 यहाँ गएर कम्प्लिट गरेको थियो, जुन 1060 यसले इम्पल्सिभ वेब 1 कम्प्लिट गर्यो। अहिलेको करेक्सनलाई वेब 2 इन्टरमिडिएट डिग्रीको यो चाहिँ करेक्सन वेब 2 मानियो भने अब वेब 3 चाहिँ 1 भन्दा लेन्दी हुनुपर्छ भनेर यसको थ्योरीले भन्छ। अब वेब 3 1.618 हुँदाखेरि सर्ट हुन्छ, लेन्दी हुँदैन, त्यस कारण कम्तीमा पनि वेब 3 चाहिँ अब यो हिमालयन रिइन्सुरेन्स कम्पनीको 2.618 पुग्नुपर्छ। त्यो भनेको 1567-68 वेब 3 पुग्न सक्छ। त्यस पछाडि यो 3 एउटा करेक्टिभ वेब आउँदाखेरि 0.382 देखि 0.5 यसले करेक्सन लिन्छ भनेर भन्छ। यहाँसम्म आउँदाखेरि 1122 देखिन्छ भने त्यस पछाडि वेब 5 चाहिँ वेब 1 बराबरको हाइट हुन्छ भन्छ। त्यसरी हेर्दाखेरि अबको बुलमा हिमालयन रिइन्सुरेन्स कम्पनी 1868 पुग्न सक्ने इन्टरमिडिएट वेब डिग्रीबाट देखिन्छ भन्ने कुरा सुरुमा तपाईँलाई राखिसकेपछि अब क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि अहिले चाहिँ यसको यो जुन स्विङ लगायो यसले 1060 स्विङ पछि निरन्तर रूपमा करेक्सन आउँदै यहाँ आएर यसले बटम लगायो। 746.20 बटम लगाएर एक दिन दुई दिन मजाले बढ्यो, यो क्यान्डल घट्यो, फेरि आज बुलिस क्यान्डल बनेको छ, 15.30 अङ्कले बढेको छ र एउटा रेसिस्टेन्ट जोनमा यसको यात्रा पुगेको छ। जुन फेबोनासीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.236 भनेको 820 रहेछ, त्यसलाई क्रस गरेर यसले चाहिँ बाई सिग्नल दिएको छ। तर क्यान्डलस्टिकको रेसिस्टेन्टबाट हेर्दाखेरि अझै पनि यसको यात्रा एकदमै अप ट्रेन्डमा जानको लागि 855 भन्दा माथि हुनुपर्छ। र डाउ थ्योरीको रुल्स अनुसार पनि तपाईँले के कुरा बुझ्नु होला भने डाउ थ्योरीको रुल्स अनुसार जसले यसले यहाँ लो बनायो अनि हाई बनायो, यो लो बनायो, यो हाई बनायो, यो लो बनाएर अहिले यो यहाँ जाँदैछ। अब यहाँ जाँदाखेरि कम्तीमा यसले यो हाई पहिलाको हाईलाई त तोड्नु पऱ्यो, त्यस पछाडि यसको यात्रा अब फिबोनासीबाट हेर्दाखेरि पनि के हुनु पऱ्यो, 0.618 हुनु पऱ्यो। यसरी अगाडि बढ्यो भने यसको मजाले अप्रेन हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने अहिलेसम्म यहाँबाट करेक्सन आउँदाखेरि लोवर लो लोवर हाई लोवर लो लोवर हाई बनाउँदै थियो, अहिले चाहिँ ठ्याक्क पहिलाको यो जुन यहाँबाट एउटा बााउन्स ब्याक दिएको थियो क्यान्डलले 53 अङ्कको बढोत्तरी पछाडि यसको हाई कतिसम्म पुगेको थियो, 858 पुगेको थियो, त्यो
1858 ब्रेकआउट गरेर नयाँ हाई 940 सम्मको यसले बनाउनु पर्यो, त्यस पछाडि हायर हाई बन्छ अनि करेक्सन भएर आउँदाखेरि यो जुन अहिलेको रेसिस्टिन देखिराखेको छ, यो रेसिस्टिन भनेको जुन 820 देखि 855 को एरियामा छ, त्यहाँ सपोर्ट लिएर माथि जानु पर्यो, त्यस पछाडि बल्लले हायर हाई हायर लो हायर हाई हायर लो बनाएर अगाडि बढ्छ। र अगाडि नै हामीले भन्यौँ यो जुन रेसिस्टिन छ यसको अहिलेको यो रेसिस्टिन 990 देखि 1035 को पहिलाको जुन रेसिस्टिन जोन एरिया छ यसलाई ब्रेक अफ गर्यो भने 1.618 त कम्तीमा जानै पर्यो हायर हाई बनाउनुको लागि, लङ टर्ममा हायर हाई बनाउनुको लागि। त्यसपछि एक्सटेन्सन भएर माथि गयो भने अगाडि नै हामीले यो एलिट्वेबबाट देखाइसकेका छौँ, यस्तो अवस्था विभिन्न टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भने अब हामी यसको भोल्युमबाट पनि विश्लेषण गरौँ। आज बजार बढ्दा भोल्युम चाहिँ त्यति बढेको रहन्छ, आज भोल्युम कम परेको छ, बजार चाहिँ बढेको छ, भोल्युमले आजको बढाइलाई सपोर्ट गरेको छैन भन्ने देखिन्छ भने पिभोटको बेसलाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ, यो सुखद पक्ष हो। अब यो रेसिस्टेन्स तोड्यो भने R1सम्म यसको यात्रा 874, R2 भनेको 974 पिभोटले देखाइराखेको छ भने सुपर ट्रेनबाट आज नै के गर्दो भन्दा यसले बाई सिग्नल दियो, मजाले बाई सिग्नल दिएको छ। सुपर ट्रेनको लाइन तल, क्यान्डलहरू माथितिर लागेका छन्। अब यसको रेसिस्टेन्स जोन भनेको यो हो भनेर याद गर्नु होला, 990 देखि 1035 अबको रेसिस्टेन्स हो भन्ने कुरा बुझ्नु होला। भने यता चुकुलको सपोर्टबाट हेर्दाखेरि सपोर्ट देखिएको छैन, यता रेसिस्टेन्सबाट हेर्दाखेरि यसले 858 R1 र R2 भनेको 1060 देखाइराखेको छ भने ट्रेन लाइनबाट विश्लेषण गर्दा ट्रेनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ भन्ने कुरा विभिन्न टेक्निकल टुल्सबाट यो हिमालयन र इन्सुरेन्स कम्पनीको जानकारी गराउने हामीले जमर्को गरेका थियौँ। हाम्रो जमर्कोलाई खालि रेफरेन्सको रूपमा लिनु होला, हामीले भिडियोमा भनेअनुसार तपाईँले बाहिर सेल नगर्नु होला, हाम्रो भिडियोलाई खालि रेफरेन्स लिएर एउटा ज्ञान लिने आधार मात्रै बनाउनु होला भन्दै आजको यो निप्से अदर सेक्टर र एचआरएलसँग सम्बन्धित भिडियो तपाईँहरूले हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो, यो भिडियोबाट केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक ट्विटर त्यस्तै गरी यो टिकटक इन्स्टाग्राम मार्फत जोडिन चाहनुहुन्छ भने त्यहाँ हामी लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आएर फेसबुकको मेसेन्जरमा आएर हामीसँग सेयरका कुराहरू पनि केही आइडिया सेयर गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।